ओके, परमेश्वरलाई हामी धन्यवाद दिन चाहन्छौँ। फेरि पनि हामीले हिजो विशेष गरी 2 जना अगुवाहरू नयाँ करारको पावल र पुरानो करारको यूसुफको बारेमा विशेष गरी पावलको दुःख कष्टहरू, पावलका कष्टहरू, कष्टको सामना गरेको कुराहरू जे जस्तो भए तापनि पावलले क्रिस्टियानिटीमा इसाई इतिहासमा एउटा ठुलो इतिहास रचे। पावलको जीवनबाट परमेश्वरले धेरै काम गर्नुभयो। परमेश्वर भलो हुनुहुन्छ र पावलको बारेमा हामीले दोस्रो कोरिन्थीको 11 को 22 देखि हामीले हेरेका 22 देखि 30 सम्म हेरेका थियौँ। अनि तपाईँ र हामीले आज बुझ्नुपर्ने एकदमै महत्त्वपूर्ण कुरा छ। आज हामी विचार गरौँ जसरी पावलको जीवनद्वारा परमेश्वरले काम गर्नुभयो, पावल पनि साधारण व्यक्ति नै थिए र पावलको जीवनमा जसरी परमेश्वरले काम गर्नुभयो, आज तपाईँ र मेरो जीवनमा पनि परमेश्वरले त्यसरी काम गर्न सक्नुहुन्छ। र आज हामीले सिक्नुपर्ने विषय, महत्त्वपूर्ण विषय चाहिँ योसेफको बारेमा। ओके, योसेफका दागहरू वा दुःख कष्टहरू र सरस्वती म छोटकरी रूपमा बताउन चाहन्छु। त्यसपछि म स्क्रिनलाई स्टप गरेर हामी चाहिँ योसेफको जीवनमा भएका महत्त्वपूर्ण घटनाबाट हेर्नेछौँ। आफ्ना दाजुभाइहरूबाट त्यागिएका, किनकि याकुबले धेरै मन पराउने छोरा भएको कारणले गर्दा दाजुभाइहरूले रिस र इबी गरेको कारणले गर्दा दाजुभाइले खाल्डोमा हालिदिएका छन् र खाल्डोमा हाल्दै गर्दाखेरि उसको जेठो दाइ रुबेनले, हेर भाइ यो पनि, हेर भाइहरू यो पनि हाम्रै भाइ हो, किन उसलाई मृत्युको जोखिममा पार्ने, तर मिस्त्रीहरूको हातमा बेचिदिएका छन् र दोस्रो चाहिँ ठुलो मुद्दा लागेको छ, पोतिफरको पत्नीलाई रेप गरेको भनेर झुटो आरोप लगाइएको छ। त्यसपछि चाहिँ मिश्रमा पोतिफरकै के अरे निगरानीमा पोतिफरले उसको श्रीमतीको आग्रहमा जेलमा हालेको छ। यी महत्त्वपूर्ण 3टा घटनाहरू, 3 ट्रान्जिसनहरू, 3टा घटनाहरू। अनि योसेफको जीवनमा 3टा ठुलो ट्रान्जिसन भयो। पहिलो कुरा दाजुभाइबाट त्यागिए, दोस्रो मृत्युको मुखसम्मै, त्यसपछि चाहिँ पोतिफरको पत्नीले उसलाई यो हिब्रू केटाले मलाई जबरजस्ती गर्यो भनेर दोष लगाएको कुरा छ र अन्तिममा चाहिँ जेलमा हालेको कुरा। यी महत्त्वपूर्ण घटनाहरू हामी आज हेर्नेछौँ र अब तपाईँ र हामीले विचार गरौँ। एउटै अचम्मको कुरा के छ भन्दाखेरि नि, तपाईँ र मेरो सेवकाईको जीवनमा र अगुवापन, तपाईँ र हामी परमेश्वरको सेवा गरिराखेका व्यक्तिहरूको जीवनमा तपाईँ र म परमेश्वरको उपस्थितिमा छौँ कि छैनौँ? तपाईँ र मेरो भर्टिकल रिलेसनसिप परमेश्वरसँग छ कि छैन? पोतिफरको पत्नीले योसेफलाई झुटो मुद्दा लगाइसकेपछि जेलमा जाँदा पनि परमेश्वर कसको साथमा हुनुहुन्थ्यो रे? योसेफको साथमा हुनुहुन्थ्यो। त्यसैले प्रियहरू, तपाईँ र म परमेश्वरको साथमा छौँ कि छैनौँ ठ्याक्कै भन्न सकिँदैन है। यिर्मयाको पुस्तकले भन्छ मानिसको हृदय एकदमै छली छ। मानिसको हृदय के छ? एकदमै छली छ। मनोविज्ञानले के भन्छ? मानिसको दिमागमा एक दिनमा 10,000वटा विचारहरू ओरदोर गर्छन्। एक दिनमा 10,000वटा विचारहरू ओरदोर गर्छन्, मनोविज्ञानले भन्छ। अनि तपाईँ र हाम्रो जुन प्रकारको यो जुन कन्डिसन छ नि, तपाईँ र हामीले आफैले आफैलाई बसमा राख्न सक्ने अवस्था छैन। एकदमै गाह्रो छ। हामी एकछिन के सोचिराखेका हुन्छौँ, एकैचोटि तपाईँ र मेरो दिमाग, मन, मस्तिष्क, हृदय कहाँ पुगिसकेको हुन्छ। तर चाहिँ सबैभन्दा महत्त्वपूर्ण कुरा, तपाईँ र हामी परमेश्वर छौँ कि छैनौँ हामीले यकिन गर्न सक्दैनौँ। तर महत्त्वपूर्ण कुरा हरेक अगुवाको लागि र योसेफको जीवनबाट सिक्नुपर्ने कुरा, परमेश्वर तपाईँसँग के हुनुहुन्छ भन्ने कुराको प्रमाण हामीले पाउनुपर्छ। धेरै अचम्म प्रकारको कुराहरू छ। मूसाले चाहिँ के भनेका छन्? तपाईँको उपस्थितिमा म गएँ, तपाईँको उपस्थिति मसँग गएन भने म एक पाइला पनि अगाडि बढ्न सक्दैन। हेर्नुहोस् त, कस्तो परमेश्वरको आम्ने सामने परमेश्वरका छोराछोरीहरू कस्तो अचम्म प्रकारको कुराहरू हामी देख्छौँ। र मैले केही ट्रान्जिसनका कुराहरू हेर्नुहोस् है, तपाईँ र मेरो सेवकाईमा पनि यी ट्रान्जिसनहरू आउन सक्छ। तपाईँ र मेरो आफ्नै आफन्त दाजुभाइ दिदीबहिनीले तपाईँ र मलाई इन्कार गर्न सक्छन्। तपाईँ र मलाई झुटो आरोपहरू लगाउन सक्छन्। तपाईँ र मैले गरेको उन्नति र प्रगतिको बारेमा मानिसहरूले देखिन सक्छन्, देख्नै सक्दैनन्।
धेरै जसो नेपालको सन्दर्भमा के छ, अनि यो त डलर खानेहरू हो, यो त साधारणतया तल्लो जातका मानिसहरूले पुज्ने धर्म हो भनेर लालछनाहरू छन्। यी कतिपय कुराहरू कतिपय अवस्थाहरूमा सत्य पनि छन्, कतिपय अवस्थाहरूमा झुट छन्। हाम्रो कतिपय विदेशी दाजुभाइहरूले मिसनरीको काम गर्दै गर्दा नेपाल देशमा आएर नेपालमा भएका कतिजना दाजुभाइ दिदीबहिनीलाई अलि आर्थिक रूपमा कमजोर गरेको कारणले गर्दा प्रेमपूर्वक केही आर्थिक सहायता गर्ने बित्तिकै हाम्रो छिमेकीहरूले के गर्छन्, यसले त डलर खाँदैछ। धेरै प्रकारका यी लान्छनाहरू आउँछन्, धेरै प्रकारका कठिन कुराहरू आउँछन्, र पनि तपाईँ र मसँग परमेश्वर हुनुहुन्छ कि हुनुहुन्न त्यो सबैभन्दा महत्त्वपूर्ण कुरा हो। हरेक अगुवाको जीवनमा समथिङ इज लस, नथिङ इज लस, क्यारेक्टर इज लस, अल थिङ इज लस। केही कुरा गुम्यो भने केही पनि होइन, चरित्र गुम्यो भने सबै कुरा गुम्छ। विशेष गरी एसियन कल्चरमा, एसियन सोसाइटीमा, नेपाल, इन्डिया र अरू देशहरूमा के छ, बढी जसो दाजुभाइले केही गल्ती गरिहाल्यो भने पनि छिटो दाग लाग्दैन, तर दिदीबहिनीहरूको बिचमा केही गल्ती भइहाल्यो भने छिटो दाग लाग्छ र त्यसलाई मेटाउन धेरै समय लाग्छ। तपाईँ र मेरो इसाई जीवनमा पनि, तपाईँ र मेरो सेवकाईको जीवनमा पनि यस्ता घाउहरू हुन सक्छन्, जो घाउहरू निको भएका छन् हुन सक्छन्। तपाईँ र हामी सुसमाचारको खातिर होस् या कुनै पनि कारणले होस्, धेरै वर्ष अगाडि, करिब 20 वर्ष अगाडि भुटानबाट नेपाली मूलका दाजुभाइ दिदीबहिनीहरू लखेटिए र धेरै जसो झापाको बेलडाङ्गीमा बसे, पथरीमा बसे, खुद्नाबारीमा बसे, धेरै ठाउँमा अहिले अमेरिकामा जानुभएको छ। अमेरिकामा भुटानी मण्डलीहरू मात्रै 400 वटा छन्। हेर्नुहोस् त परमेश्वरले कसरी कुन प्रकारले ट्रान्जिसन ल्याउनुहुन्छ। यसमा पनि मलाई त के लाग्छ, यो सबै परमेश्वर, यो डाइरेक्टर परमेश्वरै हुनुहुन्छ। परमेश्वरले एउटा चाहिँ आफ्ना मानिसहरूलाई पात्र बनाएर खडा गर्दै हुनुहुन्छ। हेर्नुहोस्, यी सबै कुराहरूलाई हेर्दै गर्दाखेरि अब हामी वचनमा हामी जानेछौँ र कहाँबाट कसरी कथा सुरु हुन्छ तपाईँले पढ्न पाउनुभयो कि भएन मलाई थाहा छैन। आज अब हामी चाहिँ योसेफको बारेमा केही कुराहरू हेर्न जाँदैछौँ, एकदमै महत्त्वपूर्ण कुरा। पहिलो, अब यहाँनिर महत्त्वपूर्ण कुरा हामी हेर्न जाँदैछौँ। अनि पहिलो खण्ड म पढिदिन्छु, उत्पत्ति 37 अध्यायको 1 र 2। 37 को 1 र 2। याकुब आफ्ना बाबुले बसोबास गरेको कनान देशमा बस्थे। याकुबको वृत्तान्त यही हो, 1 र 2 पदमा। अब ध्यान दिएर सुन्नुहोस्। अब यहाँनिर अब योसेफको स्टोरी सुरु हुन्छ। योसेफ 17 वर्षका हुँदा तिनका दाजुहरूसँग भेडा बाख्राहरूका बगाल चराउँथे। एक दिन तिनले आफ्ना पिताका पत्नीहरू बिल्ला र जिल्पाका छोराहरूको खराब व्यवहारको कुरा आफ्ना बुबा कहाँ ल्याए। अचम्मको कुराहरू हेर्नुहोस्। यहाँनिर चाहिँ योसेफ पनि 17 वर्षको उमेरमा के गरेका थिए रे, दाजुभाइहरूसँग भेडा बाख्रा चराउन गएका थिए र उसको चाहिँ के गरे रे, अनि पिताका पत्नीहरू बिल्हा र जिल्पा, वास्तवमा उनीहरू चाहिँ नोकर्नीहरूबाट जन्मेका दाजुभाइहरूको खराब आचरणको बेहोरा चाहिँ दाजुभाइलाई के अरे उसको बुवालाई बताइदिए। र यहाँनिर अलिकति कनेक्सन हेर्नुहोस् है। राजा दाउद पनि 17 वर्षको उमेरमा सामुएल अगमवक्ताले के गरेका थिए, राजामा अभिषेक गरेका थिए। र यो 17 वर्षको जुन यो कनेक्सन छ नि, अनौठो खालको छ। अर्को चाहिँ नयाँ करारमा आएर चाहिँ तिमोथी पनि 17-18 वर्षको जवान हुँदाखेरि पावलले एफिससको मण्डलीमा सेवकाईको लागि के गरेका थिए, परमेश्वरले पावलको जीवनद्वारा उत्साह दिएर एफिससको जवान अगुवाको रूपमा खडा गरेका थिए। हेर्नुहोस् त, जवान योसेफ 17 वर्ष, जवान दाउद 17 वर्ष, अनि उतातिर नयाँ करारमा तिमोथी पनि जवान 17-18 वर्ष। त्यही कारणले गर्दा परमेश्वरले चाहनुभयो भने जुनसुकै व्यक्तिलाई पनि उहाँको कामको लागि प्रयोग गर्न सक्नुहुन्छ। यो कुरा ज्वलन्त उदाहरण हो। परमेश्वरको काम गर्न, पास्टरी सेवा गर्नको लागि बुढेसकालै लाग्नुपर्छ भन्ने होइन। अनि परमेश्वरले तपाईँ र हामीलाई जुनसुकै उमेरमा पनि प्रयोग गर्न सक्नुहुन्छ। अनि अचम्मको कुरा, तर चाहिँ यहाँनिर 5 पदमा एकपल्ट योसेफले एउटा सपना देखे। तिनले त्यो सपना 5 पदमा, 37 को 5 पदमा आफ्ना दाजुभाइहरूलाई भनेपछि तिनीहरू उनीसँग झन बढी दुश्मनी राख्न थाले। हेर्नुहोस् है, अचम्मको कुरा। परमेश्वरले हरेक व्यक्तिहरूलाई दान वरदान दिनुभएको छ। अनि राजा दाउदलाई एकदमै साहसी व्यक्ति र असल सङ्गीतकारको वरदान दिनुभएको थियो।
नयाँ करारमा आयो भने पावललाई परमेश्वरको सुसमाचार सुनाउनुको लागि वरदान दिनुभयो। र पावलको बारेमा मैले हिजो किनकि हामीसँग थोरै समय भएको कारणले गर्दा एक दुईवटा कुराहरू भन्ने होला। पावलसँगै 5वटा 5 फोल्ड मिनिस्ट्रीको वरदान थियो। पावल प्रेरित पनि हुन्, पावल अगमवक्ता पनि हुन्, पावल प्रचारक पनि हुन्, पावल मण्डलीको पास्टर पनि हुन् र पावल चाहिँ शिक्षक पनि हुन्। तर अहिले यी दिनहरूमा तपाईँ र हामीले 5 फोल्ड मिनिस्ट्रीका जुन वरदानहरू छन्, यी 5वटा वरदान भएका व्यक्तिहरू पाउन एकदमै गाह्रो। 3टा वरदान भएको व्यक्तिहरू पाउन सकिएला, प्रचारक, पास्टर र बाइबल टिचर। यो 3टा वरदान भएका व्यक्तिहरू हामी धेरै पाउन सक्छौँ। तर प्रेरित र अगमवक्ताको वरदान भएको व्यक्तिहरू पाउन निकै गाह्रो छ। किनकि यो टाइम इरा र येशूको समयको टाइम, पावलको समयको टाइम, पावलको समकालीन समय, पावलको जुन समय थियो र अहिलेको समयमा फरक आएको छ। किनकि यसको मतलब के परमेश्वर अहिले काम गर्न हुन्न र भन्ने कुराहरू आउन सक्छ। तर परमेश्वरले तपाईँ र हाम्रो माझमा येशूको समयमा, पावलको समयमा जुन काम गर्नुहुन्थ्यो अहिले पनि त्यही काम गरिराख्नु भएको छ। अचम्मको कुरा है, तिनले 6 पदमा हेर्नु, 37 को 6 पदमा तिनले उनीहरूलाई भने, मैले देखेको सपना सुन्नुहोस्। हामीहरू खेतमा अन्नका बिटा बाँधिरहेका थियौँ। मेरो बिटा चाहिँ ठाडो भयो र तपाईँहरूका बिटाहरू त्यसको चारैतिर जम्मा भएर मेरो बिटालाई दण्डवत गरे। अब हेर्नु, अचम्मको कुरो, झन् जे नगर्नु पर्ने हो त्यही कुराहरू परमेश्वरले योसेफको जीवनबाट, जुन उसका दाजुभाइलाई मनपर्ने कुरा होइन, मन पर्दैन यो, त्यही कुरा परमेश्वरले यहाँनिर देखाउनु भएको छ। अब हेर्नुहोस्, अचम्मको कुरा, यसले गर्दाखेरि दाजुभाइहरूको बिचमा भयङ्कर ठुलो दुश्मनी भइराखेको कुरा हामी देख्छौँ। र योबाट हामी के देख्छौँ भन्दाखेरि नि, कठिन अवस्था पनि परमेश्वरले अचम्म प्रकारको काम गर्नुहुन्छ। अचम्म, एकदमै गाह्रो, कतिपय कुराहरू अप्ठ्यारो अनि त्यति सजिलो छैन, एकदमै गाह्रो, कठिन। अनि यो परिस्थिति चाहिँ अब के भयो, एकैचोटि 39 अध्यायमा आइपुग्दाखेरि अब चाहिँ के गरिन्छ, बाबुले उसलाई रङ्गी चङ्गी कपडाहरू किनिदिएको कारणले, बनाइदिएको कारणले गर्दाखेरि उसका दाजुभाइहरू धन दुश्मनी गर्न लागेका छन्। र एकैचोटि 39 हेर्नुहोस् है। तर वास्तवमा चाहिँ उसका दाजुभाइहरूले चाहिँ उसलाई चाहिँ खाल्डोमा फ्याँकेर मार्ने नै नियत गरेका थिए। तर चाहिँ जेठो दाइले बचाएका छन्। त्यो बेलामा किन बचाएका छन् भन्दाखेरि उसको मनमा सायद परमेश्वर रुबेनसँग बोल्नुभयो। अनि रुबेनसँग बोलिसकेपछि उसले चाहिँ पोतिफरको, मिश्रको अधिपति, एउटा फारोको कप्तान, फारोको सेनाको एउटा कप्तान अनि अधिकृत यहाँनिर पोतिफरको हातमा बेची, मिश्रको व्यापारीहरूको हातमा बेचिसकेपछि त्यो व्यापारीहरूद्वारा अनि पोतिफरको घरमा पुग्छ यहाँनिर। त्यसपछि हेर्नुहोस्, अब यसो मिश्रमा लगेर फारोको एकजना अधिकृत अङ्गरक्षकका कप्तान पोतिफर, एकजना मिस्त्री त्यहाँ के अरे, अनि यहाँनिर के भनेको छ, पोतिफर भन्ने एकजना मिस्त्रीले तिनलाई त्यहाँ ल्याउने इस्मालीहरूका हातबाट किने। हेर्नुहोस्, अब 2 पदमा हेर्नुहोस् है, 39 को 2 पदमा, परम प्रभु योसेफको साथमा हुनुहुन्थ्यो र त्यहाँ तिनको उन्नति भयो, तिनी आफ्ना मिस्त्री मालिकको घरमा बस्थे। हेर्नुहोस्, अनि तपाईहरुले सायद यसको योसेफको बारेमा धेरै पटक वचन पनि बोल्नु भएको हुन सक्छ। पिट टु प्यालेस, एउटा खाल्डोबाट, इंग्लिशमा 2टा शब्द छ, पीपीबाट, पिट भनेको खाल्डो, प्यालेस पनि दरबारमा पुगेका छन्। यो दरबार पुग्नको लागि धेरै समय लाग्छ। अब अचम्मको कुरा के छ भन्दाखेरि नि, यहाँनिर एकदम जवान, रातो पिरो, एकदम जवान योसेफ छ। र तपाईहरु मैले सिक्नुपर्ने कुरा चाहिँ, योसेफको जीवनमा परमेश्वरको ठुलो योजना भएको कारणले गर्दाखेरि सपना देख्ने र सपनाको अर्थ खोल्ने वरदान चाहिँ परमेश्वरले योसेफलाई दिनुभएको कुरा हामीले नकार्न सक्दैनौँ। अनि त्यही कारणले गर्दा उसका दाजुहरूले दुश्मनी गरेका छन् र खाल्डोमा फ्याँक्न लागेकोलाई अनि मिश्रका व्यापारीहरूलाई बेचिसकेपछि मिश्रका व्यापारीहरूले फारोको यहाँनिर पोतिफरलाई बेचिदिएका छन्। अनि अचम्मको कुरा 39 को 2 पदले भन्छ, अनि त्यो अवस्थामा पनि योसेफको साथमा को हुनुहुन्थ्यो? परमेश्वर हुनुहुन्थ्यो। आज तपाईँ र हामी सेवकाईको दौरानमा विभिन्न ट्रान्जिसन हुन सक्छ।
पहिलो ट्रान्जिसन उसका दाजुभाइहरूले दुश्मनी गरे। दोस्रो ट्रान्जिसन अब यहाँ पोतिफरको घरमा पुगेको छ। पोतिफरको घरमा पनि परमेश्वर उसको साथमा हुनुभएको कारणले गर्दा उसको उन्नति र प्रगति भयो। तपाईहरु हामीलाई साधारणतया थाहा छ नि, एउटा कप्तान, अङ्गरक्षकका कप्तान भनेको छ यहाँनिर सफासँग पोतिफरको यहाँनिर पोतिफरको दर्जाको बारेमा मजाले यहाँनिर बताइएको छ। एकजना अधिकृत अङ्गरक्षकका कप्तान पोतिफर भन्ने एकजना मिस्रीले तिनलाई त्यहाँ ल्याउने इस्मालीहरूका हातबाट किने। अब कप्तान हेर्नुहोस् है, मिस्री कप्तान को घरमा जब योसेफ पुगिसकेपछि अब कप्तानको काम त उसको व्यस्तता पनि होला, गाह्रो होला, कठिन होला। तर अर्को सङ्कट के आइलागेको छ, अब ठुलो सङ्कटमा फस्न लागेका छन्। यहाँनिर एकदमै ठुलो सङ्कटमा फस्न लागेका छन्। अनि योसेफ यो अवस्थामा पनि परमेश्वरले उसलाई के गर्नुहुन्छ, जोगाउनुहुन्छ। हेर्नुहोस्, परमेश्वरको डर र भय अचम्मको कुरा। मानौ उदाहरणको लागि अब अहिलेको यो समयमा यद्यपि क्रिस्चियनै भए पनि मानौ एउटा जवान भाइ कोठामा छ, अचानक एउटा जवान बहिनी कोठाभित्र आयो भने के होला? त्यो जवान बहिनीलाई छोडेर भाग्छ कि प्रभु धन्यवाद, तपाईलाई धन्यवाद जुटाउनु भयो भन्ला? कठिन कुराहरू। अहिलेको जुन समयको परिधि, जुन समय छ नि, र त्यतिखेरको समय एकदम फरक छ। तर चाहिँ तपाईँ र मैले बुझ्नुपर्ने कुरा चाहिँ अब अभिलाषाको दृष्टिकोणले पोतिफरको पत्नीले हेर्न थालिन्, घरमा योसेफ र उसको पत्नी बाहेक कोही हुँदैन थियो होला, अरू नोकर चाकर पनि पक्कै थियो होला, किनकि कप्तान, अङ्गरक्षकको कप्तान भनिसकेपछि अरू नोकर चाकरहरू थियो होला। तर पनि के भयो, एक दिन दुई दिन थुप्रै समय बित्दै जाँदाखेरि अन्तिममा कप्तानकी श्रीमती पोतिफरकी पत्नीलाई अभिलाषाले धेरै उन्मुख बनाइसकेपछि अब योसेफ मसँग तिमी सुत्नै पर्छ, सिधा भाषामा भन्नुपर्दा। तर चाहिँ कपडै छोडेर योसेफ भागेको छ। हेर्नुहोस् त कस्तो अचम्मको कुरा हामी यहाँनिर देख्छौँ। र प्रियहरू, तपाईँ र हामी मण्डलीका सेवकहरू कहिलेकाहीँ सङ्कट र समस्या आउँदाखेरि हामी भाग्नु पनि पर्छ। म भाग्दिनँ, मैले गल्ती गरेको छैन, नबिराउनु नडराउनु यदि भन्छौँ भने तपाईँ र हामी बिना सित्तै कतिपय अवस्थाहरूमा मुछिन पनि सक्छौँ। र यहाँनिर ट्रान्जिसनले योसेफले के देखाउँछ, भागेको कुराले के देखाउँछ भन्दाखेरि कहिलेकाहीँ हामी परिस्थितिहरूबाट भाग्न पनि सिक्नुपर्छ। र भाग्दै गर्दाखेरि त्यो भाग्नु हाम्रो लागि जितमा परिणत हुन सक्छ। दुविधा भएन? पोतिफरको श्रीमतीको हातमा के छ? कपडा छ। अचम्म, हेर्नुहोस् त कस्तो खालको, ठ्याक्कै यो त एकदम 100% सत्य नै हो देखाए जस्तै देखिएको छ। अनि पोतिफरकी श्रीमतीले हेर्नुहोस्, तपाईँले ल्याउनु भएको त्यो हिब्रू केटाले मलाई जबरजस्ती गरेर कपडा यहीँ छ, हेर्नुहोस् त अचम्मको कुरा। तर अनौठो कुरा के छ भन्दाखेरि नि, त्यहाँनिर जब यो कुरा थाहा भइसक्यो पोतिफरले योसेफलाई लिएर अनि जो जेल हो नि, त्यो जुन उच्च स्तरको जेलमा चाहिँ हालेका छन्। तर जेलमा पनि वास्तवमा परमेश्वर योसेफको साथमै हुनुहुन्थ्यो। अचम्मको कुरा हामी यहाँ देख्छौँ। तपाईँ र मैले यहाँनिर हेऱ्यौँ भने म 20 पद पढिदिन्छु है, 39 को 20 पद। उनले योसेफलाई राजाका कैदीहरू थुनिने झ्यालखानामा लगेर हालिदिए। राजाका कैदीहरू, हेर्नुहोस् है परमेश्वरको कस्तो बन्दोबस्त छ यहाँनिर। हामी अहिले ब्रेक टाइम भएपछि योसेफको जीवनबाट सिक्नुपर्ने सबैभन्दा महत्त्वपूर्ण पाठ परमेश्वरको बन्दोबस्त, परमेश्वरको म्यानेजमेन्ट। योसेफलाई कुन प्रकारले बन्दोबस्त गर्नुभयो। 7 वर्ष सहकाल, 7 वर्ष खडेरीको समयमा परमेश्वरले संसारका मानिसलाई बचाउनको लागि कसरी योसेफलाई मिस्रमा अधिपति बनाउनु भयो, फारो पछिको दोस्रो तहको प्रधानमन्त्री लेभलको व्यक्ति बनाउनु भयो, परमेश्वरले कसरी बन्दोबस्त गर्नुभयो भन्ने बारेमा हामी ब्रेक पछि एकदमै महत्त्वपूर्ण पाठहरू सिक्नेछौँ। त्यो बन्दोबस्त आज तपाईँ र मेरो जीवन अनि परमेश्वरले गर्न सक्नुहुन्छ। उनले योसेफलाई 39 को 20 मा उनले योसेफलाई राजाका कैदीहरू थुनिने झ्यालखानामा लगेर हालिदिए। योसेफ त्यही झ्यालखानामा परे, तर परमप्रभु योसेफको साथमा हुनुहुन्थ्यो। दोस्रोपल्ट हेर्नुहोस्, दोहोरिएको छ। प्रियहरू, तपाईँ र हामीले बाइबल पढ्दाखेरि या कुनै परमेश्वरको छोरा या छोरीले वचनबाट बोल्दाखेरि कुनै कुरा दोहोरिन्छ भने त्यो महत्त्वपूर्ण हो भन्ने कुरा ठान्नुपर्छ हामीले। बाइबलमा धेरैचोटि दोहोरिएको छ।
मैले तपाईँहरूको बिचमा बताएँ कि बताएन? परम प्रभु LORD लर्ड भन्ने शब्द 7300 7300 पटक भन्दा बढी दोहोरिएको छ। यसले देखाउँछ कि परमेश्वर कति तपाईँ र मेरो जीवनको लागि कति महत्त्वपूर्ण हुनुहुन्छ। अनि हेर्नुहोस् 21 पदमा, तर परम प्रभु यूसुफको साथमा हुनुहुन्थ्यो र उहाँले तिनीमाथि टिठ्याउनु भयो अनि तिनलाई झ्यालखानाका हाकिमको निगाह पात्र बनाउनु भयो। सुन्दै जान्नुहोस्, यसकारण झ्यालखानाका हाकिमले त्यस झ्यालखानामा भएका सबै कैदीहरू यूसुफको जिम्मामा राखिदिए। त्यहाँ जे काम हुन्थ्यो ती सबै यूसुफकै खटनमा हुन्थ्यो। हेर्नुहोस्, अब अचम्मको कुरा, परमेश्वरले अचम्मको, अब हेर्नुहोस् 23 पदमा, यूसुफको जिम्मामा राखेको कुनै कुरामा पनि झ्यालखानाका हाकिमले केही फिक्री गर्दैनथे, किनभने परम प्रभु यूसुफको साथमा हुनुहुन्थ्यो। 3 पटक, तेस्रो पल्ट परमेश्वर यूसुफको साथमा हुनुहुन्थ्यो। अहिले तपाईँ र मेरो साथमा पनि परमेश्वर हुनुहुन्छ। यो कुरा एकदमै महत्त्वपूर्ण छ। यूसुफले जे गरे तापनि परम प्रभुले तिनलाई त्यसमा सफल गराउनुहुन्थ्यो। अनि हेर्नुहोस् त, कस्तो खालको अचम्म प्रकारको सम्बन्ध, कस्तो खालको फियरफुल म्यान, परमेश्वरको निष्ठामा रहने व्यक्ति, परमेश्वरको इमान्दारितामा, परमेश्वरको प्रेममा रहेको व्यक्ति। हेर्नुहोस् त, 3 चोटि हामीले यहाँनिर यही खण्डमा हेरिसकेका छौँ, किनकि परमेश्वर यूसुफको साथमा हुनुहुन्थ्यो। आज तपाईँ र मेरो साथमा पनि परमेश्वर हुनुहुन्छ प्रियहरू। अनि यो कुरालाई तपाईँ र मैले विचार गरौँ, एकचोटि मनन गरौँ। त्यसपछि अहिले हामी यूसुफका जीवनका केही घटनाहरू हेर्नेछौँ। अनि यूसुफले फेरि सपना देखेका कुराहरू, मिश्रको राजाले देखेको सपना, त्यसको अर्थ, मिश्रको राजालाई निन्द्रै नलागेको कुरा, अनि 7 वर्ष सहकालको समय, त्यसपछि 7 वर्ष खडेरीको समय, त्यसपछि कनान देशमा पनि खडेरी परेको कारणले गर्दाखेरि याकुबका छोराहरू मिश्रमा अन्न किन्न गएका। अनि यूसुफले आफ्ना दाजुभाइहरूलाई चिने तापनि नचिने जस्तै गरी व्यवहार गरेका। अनि त्यसपछि फेरि दोस्रो पटक गएका। अनि यूसुफले आफ्ना दाजुभाइहरूको अगाडि आफैलाई प्रस्तुत गरेका। यी सबै कुराहरूको बारेमा हामी महत्त्वपूर्ण जुन घटना छ, हामी अब मेरो विचारमा 5:50मा हामी ब्रेकमा जान्छौँ। त्यसैले अझै पनि सकिँदैन, यो त 3 रात 3 दिनसम्म पनि सकिँदैन यूसुफको कुराहरू। अनि मैले अध्ययन गर्दै गर्दाखेरि मानिसहरूले 50औं बाइबल विद्वानहरूले यूसुफको बारेमा अध्ययन गर्न मात्रै 50औं वर्ष पनि खर्च गरेका छन्। के हो त यूसुफको चरित्र? र आज हामीले सिक्नुपर्ने सबैभन्दा महत्त्वपूर्ण एप्लिकेसन, तपाईँ र मेरो साथमा पनि परमेश्वर हुनुहुन्छ। कसरी? नम्रता, इमान्दारिता, भरोसा, आज्ञाकारिताको जीवन, अनुशासित जीवन अनि मेहनती जीवन। जब हामी यो कुराका लागि परमेश्वरको निगाह पात्र हुन्छौँ, अनि जे गर्दाखेरि पनि के हुन्छ रे, यूसुफले जे गरे तापनि परम प्रभुले तिनलाई त्यसमा सफल गराउनुहुन्थ्यो रे। किनकि परमेश्वरको विरुद्धमा यूसुफ गएनन्। एकदम रातो पिरो जवान केटा थिए यूसुफ, त्यो पोतिफरको घरमा रहँदाखेरि पनि। किनकि 17 वर्षको, हेर्नुहोस् यहाँनिर टाइम लाइनलाई हेर्दाखेरि 17 वर्षको उमेरमा दाजुभाइहरूसँग भेडा चराउन जाने ठिटो। अब यो 3-4 वर्षको घटनाको बिचमा चाहिँ हामी यहाँनिर यूसुफको बारेमा हेर्दैछौँ। र अब तपाईँ र मैले विचार गरौँ, पुरानो करार र नयाँ करारका क्यारेक्टरहरूमध्ये आदमदेखि प्रकाशको पुस्तक लेख्ने योन्नासम्मलाई हामीले हेर्दै गयो भने तपाईँलाई मनपर्ने क्यारेक्टर कुन हो? तपाईँ र मलाई मनपर्ने चरित्र कुन हो? अनि यो कुरा चाहिँ तपाईँ र हामीले बुझ्नुपर्छ, विचार गर्नुपर्छ। र यूसुफको बारेमा हामीले धेरै कुराहरू सिक्न सकौँ। अनि पहिलो कुरा चाहिँ म्यान अफ द इन्टिग्रिटी, परमेश्वरको नजिकताको व्यक्ति, निष्ठाको व्यक्ति, इमान्दारिताको व्यक्ति। अनि यही कुराले गर्दाखेरि जेलमा पनि परमेश्वरले निगाह गर्नुभयो, पोतिफरको घरमा पनि निगाह गर्नुभयो। यदि परमेश्वर यूसुफको साथमा यदि नहुनु भएको भए बाइबलमा यूसुफको कथा नै हुने थिएन प्रियहरू। हुन्थ्यो, थोरै हुन्थ्यो, केही लाइनमा हुन्थ्यो, किनकि उसलाई चाहिँ खाल्डोमा फ्याँकेर त्यहाँ उसको जीवनको अन्त भएको भए यो जुन प्रकारको यूसुफको जीवन अगाडि बढ्ने थिएन। अनि किनकि परमेश्वरले यूसुफलाई सुरुमै 37 अध्यायमा नै सपना देख्ने वरदान दिइसक्नु भएको छ।
अनि यो कुराद्वारा उसका दाजुभाइहरूले जतिसुकै ईर्ष्या गरे तापनि अन्तिममा योसेफको अगाडि उसका दाजुभाइहरू झुकेको कुराहरू हामी देख्छौँ। र अहिले हामी केही समय अहिले छोटो ब्रेकमा जान्छौँ। त्यसपछिको जुन श्रृङ्खला छ अनि योसेफको बारेमा त्यसपछि हामी परमेश्वरको बन्दोबस्त के थियो योसेफको जीवनमा त्यो हेर्नेछौँ। अहिले हामी ब्रेकमा जान्छौँ ल, किनकि अहिले फेरि क्लास सकिँदैन। हुन्छ, तपाईँहरू सहमत हुनुहुन्छ? अहिले हामी ब्रेकमा जाउँ 5-7 मिनट। अनि परमेश्वरलाई हामी धन्यवाद दिन चाहन्छौँ। र जेलमा लगेर 39को 20मा योसेफलाई जेलमा राखिएको छ, हालिदिएको छ। र 39को 21मा तर परमप्रभु कसको साथमा हुनुहुन्थ्यो? योसेफको साथमा हुनुहुन्थ्यो। र 40 अध्यायमा अझै एउटा डिफिकल्ट कठिन समय आउँदैछ है। हेर्नुहोस्, मुख्य पियाउने र मुख्य पकाउने व्यक्तिहरूको जीवनमा समस्या आएको छ। र त्यो समयमा अनि अचम्मको कुरा, ट्रान्जिसनको कुराहरू हामी देख्छौँ। यो हेर्दै गर्दाखेरि मैले तपाईँहरूलाई केही कुरा बताउनै पर्छ। र यो हटाइदेऊ नि, मलाई आउँदैन नि यो डलिस। उनीहरूले पनि केही सपना देखे, केही समस्या भयो। अनि यो सपना चाहिँ योसेफले जब यो देखेको सपनालाई खोलिदिएको कुरा हामी पाउँछौँ। र योसेफले यसरी भन्छन् 40को 18मा योसेफले भने यसको अर्थ चाहिँ यही हो, 3वटा टोकरीहरू चाहिँ 3 दिन हो र 3 दिनभित्रै फारोले तपाईँको शिर उडाइदिनु हुनेछ र तपाईँलाई रुखमा झुन्ड्याउनु हुनेछ र चराहरूले तपाईँको मासु ठुङ्गीठुङ्गी खानेछन्। यो चाहिँ खुवाउने र पियाउनेहरूको बिचमा। तर अचम्मको हेर्नु, सपनै सपना 37देखि 50सम्म, उत्पत्ति 37देखि 50सम्म हेर्दाखेरि अनि 41 अध्यायमा फारोले पनि सपना देख्न थाल्छ। तर 2 वर्ष, ठ्याक्कै 2 वर्षसम्म जेलमा परिसकेपछि, जेलमा बसिसकेपछि त्यो समयमा फारोले सपना देख्छन्। र 41को 8मा मिश्रका सबै जादुकरहरूलाई बोलाउँदाखेरि पनि वास्तवमा के गर्न सक्दैनन्? त्यो सपनाको उत्तर दिन सक्दैनन्। त्यो सपनाको उत्तर नदिइसकेपछि अब अर्को ट्रान्जिसनको समयमा अब यहाँनिर अचम्मको कुरा हामी के देख्छौँ? अब 41को 16मा हेऱ्यौँ भने अब फारोको राजसत्तामा योसेफको के अरे ट्रान्जिसन हुन्छ। योसेफ अब आउने कुराहरू 41 पदमा। अनि फारोले योसेफलाई भन, हेर मैले तिमीलाई सम्पूर्ण मिश्र देशमाथि अधिकार दिएको छु। तब फारोले आफ्नो छाप औँठी आफ्नो औँलाबाट फुकालेर योसेफको औँलामा लगाइदिए र तिनलाई मलमलको लुगा लगाइदिए, पहिराइदिए र तिनको गलामा सुनको सिक्री लगाइदिए। तिनलाई फारोले आफ्नो दोस्रो प्रशासक झै रथमा सवार गराए र मानिसहरू तिनको अघि अघि घुँडा टेकेर झुक भनी कराउँदै हिँडे। यसरी फारोले तिनलाई सम्पूर्ण मिश्र देशमाथि अधिकार दिए। प्रियहरू, अब एउटा ठुलो लेसन छ। हेर्नुहोस्, यो अचम्मको कुरा, यो परमेश्वरको जीवित वचन, सत्य वचन। 17 अब यतिखेर फारोको दरबारमा योसेफ 41को 46 पदमा हामी हेऱ्यौँ भने नि, म पढिदिन्छु, सुन्नुहोस् है। 41 अध्यायको 46 पदमा मिश्रमा राजा फारोको राज्यमा नियुक्त हुँदा योसेफ ठिक 30 वर्षका पुगेका थिए। यहाँनिर अब फेरि योसेफको कनेक्सन दाउदसँग पनि हुन जाँदैछ। दाउद 17 वर्षको उमेरमा दाउदलाई सामुएल अगमवक्ताले अभिषेक गरेका थिए। तर 30 वर्षको हुँदा राजा दाउदलाई हेब्रोनमा 300 व्यक्तिहरूको बीचमा राजा दाउद अमर रहून् भनेर घोषणा गरिएको थियो। हेर्नुहोस् है, बाइबलको कनेक्सन, यो कुरालाई हामीले ध्यान दिनुपर्छ। त्यसैले क्रस रेफरेन्सको कुरामा कहिले पनि तपाईँ र हामी एज अ लिडर, अगुवा भएको कारणले गर्दा एउटै पदलाई मेरो गोरुको 12 टक्का हो भनेर व्याख्या, विश्लेषण र इन्टरप्रिटेसन उल्था गर्नु मिल्दैन। अब यहाँनिर 3टा कनेक्सन हेर्नुहोस् है। योसेफलाई 17 वर्षको उमेरमा अनि मिश्रीहरूको हातमा बेचिएको छ र अब चाहिँ 30 वर्षको उमेरमा मिश्रको राजा फारोको दरबारमा दोस्रो दर्जाको ठुलो व्यक्ति बनेको छ। र प्रियहरू, उनका दाजुभाइहरूले योसेफलाई दासत्वमा बेचेर पठाएको समयमा उनी 17 वर्षका मात्रै थिए, 37को 2 पदमा। तर अब चाहिँ 30 वर्षको, ठ्याक्कै 30 वर्षको उमेरमा योसेफ चाहिँ के भएका छन्? मिश्रको अधिपति भएका छन्।
फारोको मुनि दोस्रो दर्जाको अथवा अर्को शब्दमा भन्दाखेरि प्रधानमन्त्री जस्तै भएका छन्। यो 30 दाउद पनि 30 वर्षको उमेरमा के भए राजा नियुक्त हेब्रोनमा राजा नियुक्त भए र येशू ख्रिस्टले पनि 30 वर्षकै उमेरमा यो पृथ्वीमा भएको सेवकाई सुरु गर्नुभयो। कस्तो खालको कनेक्सन हेर्नुहोस् त, 3टा चरित्रहरू हामी यहाँ देख्छौँ। त्यसैले हरेक लिडरले हामीले कनेक्सन छ नि, येशूबाट दाउदको कनेक्सन, दाउदबाट येशू ख्रिस्टको जुन एउटा कनेक्सन छ नि, यो 30 भन्ने जुन अङ्क छ यो एकदमै महत्त्वपूर्ण अङ्क छ। अनि यो कुरालाई तपाईँहरू हामीले बुझ्नुपर्छ, मूल्याङ्कन पनि गर्नुपर्छ। अनि अब अर्को सङ्कटकाल आइलाग्छ, किनकि यसोबले जब मिस्रको राजा फारोले सपना देखिसकेपछि जुन सपनाको अर्थ खोलिसकेको छ अनि एकदमै ख्याउटे खालका गाईहरूले अनि के गरियो, एकदमै परिपक्व भरिलो गाईहरूलाई खाइदिएको। पछि त्यो भरिलो गाईहरू अनि त्यति मात्र होइन, 22 मा हेर्नुहोस्, 41 को 22 मा हेर्नुहोस् है, मैले मेरो दोस्रो सपना यो पनि देखेँ, एउटा डाँठमा 7 वटा भरिला र असल बाला पसाए, फेरि ओइलाएका सेप्रा र पूर्वीय बतासले हानेका 7 वटा बालाहरू त्यसपछि पसाए। ती सेप्रा बालाहरूले ती 7 वटा असल बालाहरूलाई निलिहाले। मैले जादुगरलाई पनि यो सपना बताए, तर मलाई यसको अर्थ खोलिदिन कसैले पनि सकेन। सप्रेका बालाहरू र बिग्रेका नसप्रेका बालाहरूको बारेमा, त्योभन्दा धेरै अगाडि चाहिँ अनि ख्याउटे गाईहरू र मोटा दुब्लो गाईहरूले मोटा गाईहरूलाई खाएको कुराहरू, यी सबै यस्ता जति पनि हामी कुराहरू देख्छौँ त्यसको ठ्याक्कै हामीले चाहिँ कनेक्सन यहाँ के देख्छौँ, फारोले जुन सपना देखिसकेपछि अनि अचम्म प्रकारको कुराहरू हामी देख्छौँ। अनि 46 पदमा चाहिँ मिस्रका राजा फारोको राजसेवा नियुक्त हुँदा योसेफ 30 वर्षका पुगेका थिए। अनि योसेफ फारोको सम्मुखबाट निस्केर सारा मिस्रभरि दौडा गर्न लागे। अनि 47 मा सहकालका 7 वर्षसम्म जमिनले प्रशस्त उब्जनी दियो। हेर्नुहोस्, प्रशस्त। अनि यो धेरैलाई थाहा थिएन। अनि योसेफलाई थाहा भएको कारणले गर्दा पहिलो सहकालको प्रशस्त भएको 7 वर्षमा राजा दाउदले अनि फारोले अनि योसेफलाई जुन कामको लागि जिम्मा दिए, वास्तवमा चाहिँ योसेफकै निर्देशनमा सबै कुराहरू हुन थाल्यो। अब यो राज्य सञ्चालनको जिम्मामा ममा अलि एक स्टेप माथि र बाँकी सबै जिम्मा चाहिँ कसको भयो, योसेफको भइराखेको छ। प्रियहरू, अब यसले हामी के देख्छौँ, वास्तवमा त्यतिखेर पनि परमेश्वर योसेफकै साथमा हुनुहुन्छ। अचम्मको कुरा। अब चाहिँ यसले यो खडेरीको समय आयो अनि 7 वर्ष सहकालको समय सकेपछि 7 वर्ष बाँकी जुन खडेरीको समय थियो, त्यो खडेरीको समयमा अब चाहिँ कहाँ के भयो हुन थाल्यो भन्दाखेरि अब कनान देशमा पनि खडेरी पर्न थाल्यो। र कनान देशमा पनि खडेरी परेको कारणले गर्दाखेरि 42 अध्यायमा हेर्दाखेरि योसेफका दाजुहरू मिस्रमा गएका छन् अनाज किन्नको लागि। अनाज किन्नको लागि गइसकेपछि अनि जब योसेफ कहाँ पुग्छन् अनि योसेफ कहाँ पुगिसकेपछि अनि 42 को 8 पदमा चाहिँ योसेफले आफ्ना दाजुभाइहरूलाई चिन्छन्। 42 को 9 पदमा अनि तिमीहरू जासुस हो भन्छन्। अनि 42 को 4 पदमा अनि बेन्यामिन र राहेलका 2 छोराहरू मध्ये एक अनि योसेफ साक्कै भाइ थिए, बेन्यामिनलाई देख्दाखेरि कुनामा गएर रोएका छन्। यी धेरै ट्रान्जिसनको बिचमा पनि हामीले हेर्दै गर्दाखेरि तपाईँ र मैले बुझ्नुपर्ने कुराहरू। अब यहाँनिर अलिकति म तपाईँलाई छुट्टै पृष्ठभूमिमा लाँदैछु। अब परमेश्वरले कसरी बन्दोबस्त गर्नुहुन्छ, अचम्मको कुरा। अनि परमेश्वरले जुन प्रकारको बन्दोबस्त गर्नुहुन्छ, हामी मानिसले गरेको बन्दोबस्त केही समयको लागि हुनसक्छ। परमेश्वरले जब बन्दोबस्त गर्नुहुन्छ, जब परमेश्वरले त्यो समय आफ्नो समय आफ्ना मानिसको लागि खर्चनुहुन्छ अनि परमेश्वरले अचम्म प्रकारको कुराहरू गर्न थाल्नुहुन्छ। अनि वास्तवमा परमेश्वरको बन्दोबस्त र मानिसहरूको कष्टको समयमा अब अनिकाल भयो भने चाहिँ मानिसलाई के हुन्छ, खान नपाएर मर्ने भयो भन्ने हुन्छ। र यो सबै कुरालाई हेर्दै गर्दाखेरि तपाईँहरूले अझै गहिरो प्रकारले अध्ययन गर्दै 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 जानुभयो भने धेरै प्रकारको कनेक्सनहरू देख्छौँ हामी। र तपाईँ र मैले एउटा आदर्श पात्रको रूपमा योसेफ एउटा असल अगुवा हो र योसेफको जीवनमा पनि दुःख कष्टहरू थिए। त्यसैले हामीले बुझ्नुपर्ने, आफैलाई चित्त बुझाउनु पर्ने, दुःख कष्ट हुँदैमा हामी आत्तिहाल्नु हुँदैन। अलिकति केही भयो भन्दैमा हामी माथि पनि हाल्नु हुँदैन। र योसेफले
करिब करिब 13 वर्ष दासत्वमा जीवन बिताउनु पर्यो। जब 13 वर्षको दासत्वको जीवन बिताइसकेपछि 30 वर्षको उमेरमा, अनि प्रियहरू तपाईँ र मैले बुझ्नुपर्ने स्पष्टै कुरा यो छ कि अनि त्यसपछि मिश्रको अधिपति भएका छन्। अनि यो कुरालाई हामीले बुझ्न सकौँ। अनि तपाईँ र हामीले परमेश्वरको बन्दोबस्त, अब अलिकति हामी क्रस रेफरेन्समा जाउँ। परमेश्वरले आदमलाई अदनको बगैँचालाई असल प्रकारले गोडमेल र वास्ता गर्नको लागि नै परमेश्वरले के गर्नुभएको थियो? खटाउनु भएको थियो। तर के भयो? जुन आज्ञा परमेश्वरले दिनुभएको थियो, तर आदम र हव्वा त्यो कुराबाट चुके, उनीहरूको जीवनबाट अटेरीपना आयो। अब अर्को ट्रान्जिसन भयो। संसारमा पापले राज्य गर्न थाल्यो र त्यसपछि लामो लामो समयको इरापछि चाहिँ उत्पत्ति 6 अध्यायमा हामी हेऱ्यौँ भने मोसा आफ्नो समयका धर्मी व्यक्ति थिए। 120 वर्षसम्म जहाज बनाउन समय लाग्यो र 120 वर्षसम्म नै परमेश्वरको बारेमा के अरे नोआले बताए। अब तपाईँले विचार गर्नु होला, ओहो मैले त यत्रो लामो वर्ष भयो सेवकाई गरेको, अब त म त हात धुनुपर्छ, म त अब रिटायर हुनुपर्छ। होइन, त्यही कारणले गर्दा मैले भने कि क्रिस्चियन मिनिस्ट्री सेवकाईबाट कहिले पनि हामी वास्तवमा रिटायर हुँदैनौँ। शरीरमा थाक्न सक्छ, तर आत्मामा परमेश्वरको काम गर्ने कुरामा हामी थाक्नु हुँदैन। र अब हेर्नुहोस्, अब्राहमको कुरा देख्छौँ। अनि अब्राहम, इसाक र याकुब, याकुब पछि हामीले योसेफलाई, यहाँनिर योसेफकै बारेमा हामीले हेरिराखेका छौँ। यति कष्ट, यति कष्ट, यति तपाईँलाई विचार गर्नुहोस् कति कष्ट भयो होला। आफ्नै दाजुभाइहरूले त्यसरी बेचेर दासको रूपमा पठाउँदाखेरि कस्तो भयो होला, उसको एउटा इमोसनल कुराहरू कस्तो कठिन भयो होला। तर तपाईँ र हामी त त्यो कठिन अवस्थामा पुगेका छैनौँ र सम्भव भयो भने पुग्न पनि नपरोस्। तर परमेश्वरको इच्छा भयो भने त कसको के लाग्छ? नयाँ करारमा हामी चाहिँ अलिकति रेफरेन्समा जाँदाखेरि जब येशूले प्रार्थना गर्दाखेरि, उहाँले प्रार्थना गरिरहँदाखेरि आँसुहरू रगतको ठुला ठुला थोपामा झरिरहेको अवस्था भइराखेको थियो। ए प्रभु, हे परमेश्वर, सम्भव भयो भने यो कचौरा मेरो मबाट हटोस्, तर कसको इच्छा? तर तपाईँकै इच्छा पुरा होस्। किनकि येशू पनि त्यतिखेर शरीरमा हुनुहुन्थ्यो। तपाईँ र हामी दुःख कष्ट हुनसक्छ, तपाईँ र मेरो जीवनमा गाह्रो कठिनाइहरू हुनसक्छ, तर यो समयमा पनि येशूले के भन्नुभयो चेलाहरूलाई? साहस गर, मैले संसारलाई जितेको छु। अनि कतिजनाले के भन्छन् वास्तवमा? अनि योसेफ, अनि त्यसपछि दाउद, त्यसपछि त्यसको रिफ्लेक्सनमा, अनि बाइबलमा त सफा लेखिएको छ दोस्रो आदम येशू ख्रिस्ट हुनुहुन्छ। त्यो भएको कारणले गर्दा यी सबै प्रति छायाहरू हेर्नुहोस् है, वास्तवमा कहीँ न कतै योसेफ, दाउद, त्यसपछि चाहिँ येशू ख्रिस्टको कतिपय कुराहरू, समानार्थी कुराहरू देखिन्छ यहाँनिर। 30 वर्षको उमेरमा येशूले सेवकाई सुरु गर्नुभयो। 30 वर्षको उमेरमा राजा दाउद राजा भए र यहाँनिर चाहिँ के अरे 30 वर्षको उमेरमा चाहिँ योसेफ चाहिँ के भए? मिश्रका अधिपति भए। अब म तपाईँलाई एउटा दुईटा कुराहरू बताऊँ। र परमेश्वरको बन्दोबस्तमा आज तपाईँ र मलाई, अनि यो जुन योसेफको जुन कुराहरू छ, म तपाईँलाई अलिकति स्क्रिन सेयर गरौँ र एउटा पद पनि पढौँ। अनि पद पढिसकेपछि हामी करिब करिब त्यसपछि हामी छलफलमा जान्छौँ। एकजनाले पढ्नुहोस्। अब म चाहिँ सबै कुराहरू मैले सबै स्टोरी बताउन थालेँ भने सकिँदैन। त्यो कारणले गर्दाखेरि त्यसपछि हामी अहिले छलफलमा जान्छौँ। योसेफको बारेमा केही प्रश्न उत्तरहरू छन् भने त्यो पनि एकदम महत्त्वपूर्ण कुरा हो। उत्पत्ति 50 को 20 पद एकजनाले पढिदिनुहोस्। उत्पत्ति 50 को 20 पद। उत्पत्ति 50 को 20 पद। तिमीहरूले मेरा विरुद्धमा हानि गर्ने विचार गरेका थियौ, तर परमेश्वरले त्यही कामद्वारा भलाइ गर्ने विचार गर्नुभयो, ताकि जसरी आज भइरहेको छ त्यसरी नै धेरैजना मानिसहरू बाँचिरहुन्। आमेन। हुन्छ, आदरणीय ध्रुव सरलाई धेरै धन्यवाद दिन चाहन्छु। अर्को एकजनाले पढ्दै हुनुहुन्थ्यो, पढिदिनुहोस् न हजुरले पनि। तिमीहरूले मेरो विरुद्धमा हानि गर्ने विचार गरेका थियौ, तर परमेश्वरले त्यही कामद्वारा भलाइ गर्ने विचार गर्नुभयो, ताकि जसरी आज भइरहेको छ त्यसरी नै धेरैजना मानिसहरू बाँचिरहुन्। आमेन। 21 पनि पढ्नुहोस् त। 21 पनि। यसकारण नडराओ, तिमीहरूलाई तिमीहरूका बालबच्चा समेत
म पालन पोषण गर्नेछु। यसरी तिनीहरूले उनीहरूलाई ढाडस र सान्त्वना दिए। आमेन। हुन्छ, धन्यवाद। म 22 पनि पढिदिन्छु अनि 23 र 22 र 23। योसेफ र तिनका बुबाका परिवारहरू मिश्रमै बसे र योसेफ 110 वर्षसम्म बाँचे। योसेफले एफ्राइमको पनातीसम्म पनि देखे। मनुष्यका छोरा माकिरका भर्खर जन्मेका बालबच्चा पनि योसेफकै घोडामा राखिए। अब यो सबै सिनारीहरूलाई हेर्दाखेरि तपाईँ र मैले योसेफको जीवनमा भएका, तपाईँ र हामीले सिक्नुपर्ने, तपाईँ र म पनि प्रिय जतिजना हामी यहाँनिर क्लासमा छौँ, 34 म सहित 34 जना छौँ। तपाईँ र म पनि कतिपय अवस्थाहरूमा आफन्तहरूबाट, घर परिवारबाट, मण्डलीमा आफूले धेरै विश्वास गरेका मानिसहरूबाट त्यागिन सक्छौँ प्रियहरू। तर तपाईँ र म कसको साथमा हुनुपर्छ? परमेश्वरको साथमा हुनुपर्छ। सबैभन्दा ठुलो कुरा चाहिँ दाजुभाइबाट मृत्युको मुखसम्मै तपाईँ र हामी कतिपय अवस्थाहरूमा सुसमाचारको खातिर, गाह्रो कठिनाइको खातिर मृत्युको मुखसम्मै पनि पुग्न सक्छौँ। त्यस्तो अवस्थामा पनि तपाईँ र मेरो साथमा को हुनुपर्छ? परमेश्वर हुनुपर्छ। अनि यहाँनिर पोतिपर्की पत्नीलाई जुन रेप बलात्कार गरेको भनेर झुटो आरोप हुनसक्छ। तपाईँ र हामी परमेश्वरको राज्यमा सेवकाईमा रहँदै गर्दा झुटो आरोपहरू पनि खप्न सक्छौँ। तर त्यो अवस्थामा पनि परमेश्वर तपाईँ र मेरो साथमा हुनुपर्छ। र सबैभन्दा कठिन कुरा चाहिँ जेलमा हालिने कुराहरू। र हाम्रा पिता पुर्खाहरू, नेपाली मण्डलीहरूको विस्तारको लागि हाम्रा धेरै पिता पुर्खाहरू जेलमा हालिएका थिए र आज तपाईँ र हामी जेलमा परेका छैनौँ र पनि कष्टकर जीवन परमेश्वरको खातिर कष्टकर यदि जीवन बिताइराखेका छौँ भने आज हामीले धेरै कुरा सिक्नुपर्ने, त्यागिन सक्छौँ। तर हामी परमेश्वरमा के हुनुपर्छ? साहसिलो बन्नुपर्छ। योसेफको जीवनमा हेर्नुहोस्, परमेश्वरले नै योसेफलाई त्यहाँ पठाउनको लागि बन्दोबस्त गर्नु, सारा संसारका मानिसहरूलाई के गर्नको लागि? बचाउनको लागि। हेर्नुहोस् त, परमेश्वरको बन्दोबस्त त एउटा अचम्मको। योसेफको जीवनमा यदि फिल्म बनाउने हो भने थुप्रै फिल्महरू बन्न सक्छन्। अनि योसेफको जीवनमा मुभी बनाउने भने थुप्रै मुभीहरू बन्न सक्छन्। तर सबै कुरालाई, यो सिनारीयोलाई हेर्दाखेरि वास्तवमा परमेश्वरको बन्दोबस्त थियो। र तपाईँ र मैले सिक्नुपर्ने महत्त्वपूर्ण एप्लिकेसनमा हामी जाँदै गर्दाखेरि तपाईँ र म वास्तवमा आफ्नो आफन्तहरूबाट, घर परिवारबाट, साथीभाइहरूबाट, मिठो मसिनो खानेकुराहरूबाट वञ्चित हुन सक्छौँ। तर पनि तपाईँ र हामी साहसिलो बन्नुपर्छ, साहसिलो आँटिलो बन्नुपर्छ। र कुनै दाजुभाइ दिदीबहिनीहरूले तपाईँ र मेरो मण्डलीमा, हाम्रो परिवारमा कुनै कुराहरूमा यदि आज तपाईँ र मलाई सतावटमा, खेदोमा यदि पार्यो भने तपाईँ र मैले दुखित हुनु हुँदैन। तर तपाईँ र म परमेश्वरसँग छौँ कि छैनौँ भन्ने कुरा चाहिँ हामी हमेसा थाहा गर्नुपर्छ। किनकि त्यहाँ परमेश्वरको जीवित वचनले भन्दछ, परमेश्वर के हुनुहुन्छ अरे? मिश्रको पोतिफरको घरमा रहँदा पनि कसको साथमा? योसेफको साथमा। जेलमा पनि कसको साथमा? योसेफको साथमा। सपनाको अर्थ खोल्दा पनि योसेफको साथमा हुनुहुन्छ। र त्यति मात्र होइन, तपाईँ र मेरो जीवनमा पनि ट्रान्जिसन हुन सक्छ, चोटहरू लाग्न सक्छ, घाउहरू लाग्न सक्छ, मानिसहरूले त्यत्तिकै दोषहरू लगाउन सक्छन्। तर दोषहरू लगाउँदैमा तपाईँ र हामी खराब हुँदैनौँ। तर सबैभन्दा असल कुरा चाहिँ तपाईँ र मेरो साथमा परमेश्वर हुनुहुन्छ कि हुनुहुन्न। र अन्तिममा सबैभन्दा ठुलो पाठ चाहिँ योसेफको जीवनबाट सिक्नुपर्ने पाठ चाहिँ के हो? योसेफले आफ्ना दाजुभाइलाई क्षमा दिएका छन्। वास्तवमा क्षमा दिने व्यक्ति पाउने व्यक्ति भन्दा पनि बलियो हुन्छ। अनि आँटिलो व्यक्तिहरू, बलियो व्यक्तिहरूले क्षमा दिन्छन्। क्षमा नदिने व्यक्तिहरू वास्तवमा कतिजनाले भन्छन् कातर हुन्। किनकि तिमीहरूले मानिसका अपराधलाई क्षमा गर्यो भने स्वर्गका पिताले के गर्नुहुनेछ? क्षमा गर्नुहुनेछ। मत्ती 6:14 र 15मा हेऱ्यौँ भने तिमीहरूले मानिसका अपराधहरूलाई क्षमा गर्यो भने स्वर्गका पिताले क्षमा गर्नुहुनेछ। यदि तिमीहरूले मानिसका अपराधलाई क्षमा गरेनौ भने स्वर्गका पिताले क्षमा गर्नुहुनेछ। हुनसक्छ पहिलो कोरिन्थी 11:3ले के भन्छ? तिमीहरू साँचो साँचो मानिसहरू हुनको लागि अलिअलि विवाद पनि हुनसक्छ, मतभेद पनि हुनसक्छ। तर तपाईँ र हाम्रो मतभेद सकारात्मक रूपमा अगाडि बढ्नुपर्छ। मण्डलीमा तपाईँ र हामी दुःख कष्टका साथ प्रभुको काम गरिराखेका छौँ। मण्डली एउटा ठुलो परिवार हो र योसेफको जीवनबाट निचोडमा हेर्दा दुईटा कुरा मात्रै,
पहिलो परमेश्वर तपाईँ र मेरो साथमा हुने कुरा महत्त्वपूर्ण छ। दोस्रो कुरा योसेफको जीवनबाट तपाईँ र मैले सिक्नुपर्ने कुरा चाहिँ क्षमाको जीवन। उसका दाजुभाइहरूलाई बदला पनि लिन सक्थ्यो, उसले आफ्नै नोकरहरू पनि बनाउन सक्थ्यो, तर योसेफले त्यो गरेनन्। योसेफले चाहिँ आफ्ना दाजुभाइहरूलाई के गरे? क्षमा दिए र योसेफले उसको बाबु याकुब, वृद्ध अवस्थामा भएको बाबु याकुब सहित 70 जनालाई मिश्रमै लगे र 430 वर्षको दासत्वपछि मोसाद्वारा परमेश्वरले छुटकारा लिएर अनि जब त्यसपछि येशूले फेरि कनानको भूमिमा पठाए। प्रियहरू हेर्नुहोस् त, अनि उत्पत्ति 1 अध्यायको 28 मा त्यतिकै भनेको छ, आकाशका पंक्षीहरू, समुद्रका माछाहरू, अनि त्यति मात्र होइन, फल्दै फुल्दै वृद्धि हुँदै 430 वर्षभित्र 70 जना गएकोमा 6 लाख भन्दा बढी, त 6 लाख त गणना मात्र 20 वर्षभन्दा माथिका 18-19 लाख मानिसहरूको संख्या चाहिँ यो सजिलो कुरा होइन। त्यसैले तपाईँ र मैले दुईटा कुरा मात्रै दिमागमा राखौँ एज अ लिडर। हामी अगुवा भएको कारणले गर्दाखेरि, हामी दुःख कष्टमा हुँदाखेरि नि परमेश्वर हाम्रो साथमा हुनु सबैभन्दा महत्त्वपूर्ण कुरा हो। र दोस्रो कुरा, तपाईँ र हामी योसेफ जस्तै क्षमाशील व्यक्ति बन्नुपर्छ। म तिमीहरूलाई क्षमा दिन्छु भन्ने त शब्द छैन त्यहाँ र पनि, तर योसेफले आफ्नो दाजुभाइहरूलाई क्षमा दिएको छ। र आज हामीले आफैलाई मनन गरौँ। अनि तपाईँहरू भरे नसुत्नुभन्दा अगाडि एकचोटि मनन गर्नुहोस् आफैले योसेफको ठाउँमा राखेर। अनि कतिजना अविवाहित हुनुहुन्छ भने योसेफको ठाउँमा राखेर तपाईँले विचार गर्नुहोस्। विवाहितहरूलाई पनि के अरे हामी जतिजना छौँ हामीले एकचोटि विचार गरौँ, तपाईँ र हाम्रो जीवनमा योसेफका जस्ता गुणहरू छन् कि छैनन्? छन् भने राम्रो, छैनन् भने हामी प्रार्थना गर्न सक्छौँ। अनि परमेश्वरले तपाईँ र मेरो जीवनद्वारा साधारण भन्दा पनि साधारण व्यक्तिको जीवनद्वारा महान काम गर्नुहुन्छ। अनि साधारण योसेफ पनि तपाईँ र म जस्तै साधारण व्यक्ति थिए। आज तपाईँहरू मध्ये कतिजनाको जीवनमा सपना, दर्शन, अन्य भाषा, अङ्गबाडीको वरदानहरू हुन सक्छ। यी सबै कुरा आफ्नो लागि होइन, मण्डलीलाई सुसज्जित बनाउनको लागि। अनि कहिले पनि योसेफले उसँग भएको वरदान, सपना, दर्शनको जुन सपनाको अर्थ खोल्ने वरदान आफ्नो लागि प्रयोग गरेन, जहिले पनि अरूको लागि प्रयोग गरेको छ, तर उसको लागि फाइदा भयो। हेर्नुहोस्, त्यो जेलमा भएका खुवाउने र पियाउनेको दर्शन उसको सपनाको अर्थ खोलिदियो। एकजना बाँच्यो, एकजना मरेको छ। अनि त्यही बाँचेको मध्ये एकजनाले चाहिँ फारो कहाँ गएर, ओहो जेलमा बस्दा यो योसेफले त सपनाको अर्थ खोल्थ्यो महाराजा फारो, अब उसले चाहिँ सपनाको अर्थ खोल्न सक्छ। जब फारोको सपनाको अर्थ खोलिसकेपछि अरूको सपनाको अर्थ खोलेको कारणले गर्दा योसेफ मिस्रको अधिपति भएको छ। र अर्को तपाईँ र मैले बिर्सन नहुने, र तपाईँ र मलाई दिएको दान वरदानहरू मण्डलीलाई सुसज्जित पार्नको लागि हो। तपाईँ र मसँग भएको जति पनि दान वरदानहरू तपाईँ र म परमेश्वरको नजिकतामा सम्बन्ध राम्रोको लागि, र दोस्रो कुरा दान वरदानहरू चाहिँ मण्डलीलाई सुसज्जित बनाउनको लागि, अरूको लागि प्रयोग गर्नको लागि हो। हामी परमेश्वरलाई हामी धेरै धन्यवाद दिन चाहन्छौँ। परमेश्वर भलो हुनुहुन्छ। अब हामीसँग करिब 10-11 मिनट बाँकी छ। अब प्रश्न